Hello. Guys, hello. र चाहिँ आज चाहिँ के छ भने तपाईँलाई एउटा युनिक खालको आज म भिडियो बनाइरहेको छु बिकज अफ प्रब्लम होइन किनकि अहिलेसम्म जुन चाहिँ भिडियोहरू बनाइरहेको छु प्रायः चाहिँ एउटा चाहिँ कुनै प्रब्लम्सहरूमा एउटा डिपेन्ड गरेर गरिरहेको छु र आज पनि एउटा के छ भने मेरो लाइफमा खतरा तरिकाले एउटा चाहिँ के छ इफेक्ट गर्ने खालको एउटा चाहिँ प्रब्लम आयो जस्तो के भने मैले काम गर्दै गइरहेको थिएँ र मेरो डिस्टर्ब के छ अचानक बन्द भयो अचानक बन्द भयो गाइस होइन सो द्याट मैले चाहिँ अब डिसाइड गरेँ अब डिस्टर्ब चाहिँ बनाउनु पर्छ होइन तर चाहिँ मैले डिस्टर्ब बनाउनको लागि मैले यहाँ चाहिँ टेक्निसियन पाएन र मेरो डिस्टर्ब म आफै बनाउनु पर्छ जब भनेर लागेर म चाहिँ अब यहाँ डिस्टर्ब बनाउनु गइरहेको छु गाइस है र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मैले डिस्टर्बलाई भताङ भुतुङ पारिसकेको छु सह अब है यहाँ चाहिँ चिया छ होइन अब म यहाँ चिया पनि खाइरहेको छु गाइस है चिया खान छोडिसकेँ मैले चिया राखिसकेँ त्यहाँ होइन र यहाँ चाहिँ मेरो चाहिँ यो युनिभर्सल स्ट्यान्ड यहाँ छ अब यहाँबाट तपाईँको चाहिँ अब अलिकति चाहिँ ट्युटोरियलहरू हेरेर म यसको चाहिँ ट्रिटमेन्ट गर्छु खास के छ भने SMPSको प्रब्लमहरू भन्ने कुरा खास छ होइन के छ भन्दाखेरि मेरो डेस्कटप चाहिँ अन भयो र 2-4 सेकेन्डपछि फेरि अफ भएको भइ गऱ्यो कि फेरि अफ डिस्टार्ट होइन कि अफ मात्र हुने भयो होइन एन्ड सो द्याट योसँग चाहिँ यसो मैले चाहिँ सोधेँ बुझेँ होइन गर्दाखेरि चाहिँ होइन यो चाहिँ तेरो चाहिँ SMPSको समथिङ प्रब्लम हुनसक्छ भन्ने कुरा गर्नुभयो साथीहरूले र अरू सबै कुरा ठिकै थियो त्यही भएर चाहिँ अब मैले चाहिँ यहाँ चाहिँ यो SMPS पनि लिएर आएको छु होइन यो पनि एज अ काम चलाउ SMPS हो एउटा चाहिँ साथीबाट टेस्ट गर्नको लागि भनेर मैले चाहिँ SMPS ल्याएको छु होइन र अब म चाहिँ अब यो SMPS कसरी जोड्ने हो के गर्ने हो मलाई थाहा छ छैन हुन त मैले पनि अब तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला चाहिँ मैले चाहिँ हार्डवेयर चाहिँ गरेको थिएँ होइन तर चाहिँ के छ धेरै लङ टर्म भइसकेको छ होइन अब त्यो सकिँदैन अब चाहिँ बिर्सकियो भन्दा पनि भयो होइन र सो द्याट अब म चाहिँ अब आज चाहिँ यसलाई हेरौँ अब आफ्नो दिमागले यसो भ्याउने गरेर तपाईँको चाहिँ ट्युटोरियल्सहरू युट्युबमा हेर्दै म चाहिँ एकचोटि गर्नु पर्ला होइन र सो द्याट गाइज यो चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँलाई पनि काम लाग्छ गाइज है लेट्स स्टार्ट है के गर्ने भनेर अब मैले चाहिँ यो मेरो SMPS चाहिँ मैले अब चेन्ज गर्न लागेको छु यो भनेको चाहिँ अब बिग्रेको भनौँ प्रब्लम आएको एउटा चाहिँ एउटा भयो फल्टी SMPS र यहाँ चाहिँ एउटा ल्याएको छु मैले चाहिँ काम चलाउ SMPS होइन र यो चाहिँ सक्सेस भयो भने एउटा नयाँ SMPS हाल्ने भनेर चाहिँ एउटा टेस्ट गर्दाखेरि चाहिँ होइन सो द्याट गाइज अब म चाहिँ अब यो वायर्स अनि यो वायर एउटा दुईवटा यो एउटा मेन भयो त्यसपछि यो भयो दुईवटा अनि त्यसपछि गएर अनि यहाँबाट आएको वायर कहाँ गयो त यो रातो पहेँलो एन्ड कालो टाइपको चाहिँ वायरलाई चाहिँ यसलाई चाहिँ यो एउटालाई चाहिँ कतिवटा एउटा दुईवटा 1 2 3 4वटा भएकोलाई चाहिँ यो के छ यो हार्ड डिस्कमा चाहिँ यसलाई चाहिँ जोइन गर्ने रहेछ होइन यो चाहिँ यसमा जोइन गर्ने यहाँ चाहिँ रहेछ होइन यहाँ चाहिँ यसलाई चाहिँ जोइन गर्ने र अर्को चाहिँ के छ भन्दाखेरि अर्को एउटा यो वायर होइन अर्को यो वायर यसमा पनि सेम छ दुईवटा कालो एउटा रातो एन्ड पहेँलो कलर राखेर यो पनि तपाईँको चाहिँ यो साटामा जाँदो रहेछ है ल साटामा एउटा अनि एउटा यसमा हार्ड डिस्कमा गरेर जोड्नु पर्दैछ गाइस सो लेट्स डु 10 अब म चाहिँ यो निकाल्दै गइरहेको छु नि गाइस त्यसपछि गएर अब म बिर्सिन सक्छु होइन सो द्याट मैले त के गर्छु भन्दाखेरि चाहिँ यो दुइटा बार्दै रहेछ नि होइन दुइटा च्याप्टर ल त्यसमा यो दुइटालाई चाहिँ निकाल्ने होइन दुइटा निस्क्यो गाइस होइन एन्ड मैले चाहिँ यो दुइटालाई निकालिसके पश्चात अब यसलाई पनि हाल्छु न दुइटा हालेँ होइन र अब चाहिँ एकचोटि म फेरि एकचोटि चिया खाएँ गाइज होइन
जोडिदिउँ होइन जोडिदिउँ होइन अब चाहिँ जे बराबर के भने छिट्यो होइन छिट्यो चाहिँ अब यसलाई त्यसमा हालिदिन्छु होइन काम सक्यो यसलाई निकाल्यो फाइनली सबै कनेक्सन चाहिँ भइसकेको छ होइन र मैले चाहिँ अब यो म अब हटाउँछु निकाल्छु होइन यसो चाहिँ सबै भइसकेको छ फाइनली यसो यसलाई चाहिँ हामी निकाल्दैछौँ यो चाहिँ फल्टी भएको कारणले गर्दाखेरि होइन यहाँ सबै जोडिसकेको छ होइन यसको र यसलाई एकचोटि चेक गर्न अब हामी गइरहेको छौँ चेक गर्ने कि एसेम्बल गर्ने एसेम्बल गरौँ एकचोटि होइन एसेम्बल गरेर चेक गरौँ ल लेट्स सी यसो अलिकति चाहिँ मिलाउनुपर्छ चाहिँ सर्टहरू हुनसक्छ होइन सो द्याट सम गाइड्स ल यसको कनेक्सनहरू मिलाउने गएछ होइन कनेक्सन मिलाउनु त जानिहाल्नु भएको छ यो यसलाई इन्टरनेटमा हाल्ने यसलाई यसमा हाल्ने यसलाई यसमा हाल्ने त्यसपछि गएर सबै हालिसके पश्चात चाहिँ कता भयो बिचे केबल पनि अब हाल्ने गएछ होइन बिचे केबललाई यसरी गर्ने अनि यसरी गरेर यसको पलमा चाहिँ यसरी छिराउने नटले कस्दिने है एन्ड देन चाहिँ के भने पावर सप्लाई जोड्ने है अब चाहिँ सरी मैले माथि छिराइरहेको थिएँ फाइनली सब चिज चाहिँ आफ्नो ठाउँमा जोडिसकेको छ होइन र अब चाहिँ स्विच अन गरौँ लागिरहेको छ डर लागिरहेको छ के भयो भने लौटा हुन्छ फेरि लगाए चाहिँ गोइङ टु अन स्विच अन चल्ने के भयो यता अफ रहेछ त ल स्विच अन भयो यो होइन त त्यो त मोनिटरको पो हो त ल मोनिटरमा लाइन आइसक्यो
ओ माई गड चल्यो ओके थ्याङ्क यू गाइज फर वाचिङ द भिडियो होइन के चाहिँ कस्तो लाग्यो केही राम्रो भएको खण्डमा प्रतिक्रिया दिनु गाइज होइन एन्ड सब्सक्राइब गर्नु लाइक गर्नुहोस् होइन त्यही त हो नि एउटा चाहिँ स्वार्थीपन भनेको भिडियोको लागि होइन एन्ड लेट्स सी फर नेक्स्ट भिडियो गाइज सी यू सुन